सम्पूर्णमा नमस्कार। म चैतन्य टिभीबाट फेरि पनि आज मैले नयाँ विषयवस्तु लिएर आएको छु, जुन त्रिभुवन विश्वविद्यालय सम्बन्धी नियम हो। त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050। यदि तपाईँ त्रिभुवन त्रिभुवन विश्वविद्यालय सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने, अथवा यदि तपाईँ त्रिभुवन विश्वविद्यालयको सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी जान्न चाहनुहुन्छ भने यो भिडियो अत्यन्तै उपयोगी हुनेछ। सुरुदेखि अन्तिमसम्म कुनै पनि स्थानमा चाहिँ स्किप नगरेर हेर्नुहोला। त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050। यसमा रहेका व्यवस्थाहरू, यसमा रहेका प्रावधानहरू के छन् त हेरौँ है त। सर्वप्रथम त हामी यस नियमभित्र छिर्यौँ भने हामी के देख्छौँ भने अध्ययन संस्थान तथा सङ्कायको बारेमा केही जानकारी पाउँछौँ। अध्ययन संस्थान तथा सङ्काय किन गठन भयो हैन, यी चाहिँ अध्ययन संस्थान तथा सङ्काय त्रिभुवन विश्वविद्यालयमा कतिवटा छन्, त्यो बारेमा चाहिँ यसले चाहिँ जानकारी दिन्छ। यहाँ के भन्छ भन्दा त्रिभुवन विश्वविद्यालयमा तपाईँ हैन, यो विश्वविद्यालयमा उच्च शिक्षा सम्बन्धी विभिन्न तहका शैक्षिक कार्यक्रमहरू, अनुसन्धान, परामर्श सेवा तथा अन्य प्राविधिक कार्य सञ्चालन गराउनको लागि अध्ययन संस्थान तथा सङ्कायहरू गठन गरिएको भन्छ है। अब अध्ययन संस्थानहरू कतिवटा छन् त त्रिभुवन विश्वविद्यालयमा हैन, अध्ययन अनि सङ्कायहरू कतिवटा छन् त त्रिभुवन विश्वविद्यालयमा, यो पनि हेरौँ है त। अध्ययन संस्थानहरू त्रिभुवन विश्वविद्यालयमा 5 वटा छन् र सङ्कायहरू चाहिँ 4 वटा छन्। ती अध्ययन संस्थान 5 वटा अध्ययन संस्थानहरू के हुन् त भन्दा कृषि र पशु विज्ञान अध्ययन संस्थान है, त्यसै गरेर वन विज्ञान अध्ययन संस्थान, र तेस्रो नम्बरमा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान, चौथो नम्बरमा चिकित्सा शास्त्र अध्ययन संस्थान र पाँचौँ नम्बरमा विज्ञान तथा प्रविधि अध्ययन संस्थान, अर्थात् इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्स, इन्स्टिट्युट अफ फरेस्ट्री, इन्स्टिट्युट अफ इन्जिनियरिङ, इन्स्टिट्युट अफ मेडिसिन, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी। त्यसै गरेर तपाईँ सङ्कायतिर हेर्नुहुन्छ भने शिक्षा शास्त्र सङ्काय, मानविकी र सामाजिक शास्त्र सङ्काय, व्यवस्थापन सङ्काय र कानुन सङ्काय, अर्थात् फ्याकल्टी अफ एजुकेसन, फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्स, फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड फ्याकल्टी अफ ल गरेर 4 वटा सङ्कायहरू त्रिभुवन विश्वविद्यालयमा विद्यमान छन् र आफ्नो तर्फबाट काम गरिरहेका छन्। तर यो अध्ययन संस्थान तथा सङ्काय, हामी 5 वटा अध्ययन संस्थानको कुरा गऱ्यौँ, 4 वटा चाहिँ सङ्कायका कुरा गऱ्यौँ। त्यसको काम कर्तव्य र अधिकार के हो त? ती अध्ययन संस्थानहरू हैन, सङ्कायहरूले के गर्छन् त भन्दा त्यो अध्ययन संस्थान हैन तथा सङ्कायमा हैन सँग सम्बन्धित शैक्षिक तथा प्राज्ञिक कार्यक्रम, अनुसन्धान तथा परामर्श सेवा सञ्चालन तथा तत्सम्बन्धी परीक्षा सञ्चालन गर्ने काम चाहिँ अध्ययन संस्थान तथा सङ्कायहरूले गर्छन्। त्यसै गरेर प्राध्यापक हैन त्यसै गरेर प्राध्यापक भन्दा पनि प्राध्यापन शिक्षण एवं अनुसन्धानलाई स्तरयुक्त र गुणात्मक अभिवृद्धिका लागि व्यवस्थापन गर्छ। त्यस्तै गरेर भौतिक संरचनाको कुरा गर्नुपर्दा आवश्यक भौतिक संरचना तथा अन्य आवश्यकताहरूको लागि वित्तीय, प्रशासनिक तथा अन्य व्यवस्थापन गराउनु, साथै प्राविधिक, प्रशासनिक, वित्तीय तथा अन्य व्यवस्थापन पक्षको निरीक्षण तथा मूल्याङ्कन गर्नु, शिक्षण अथवा शिक्षक वृत्ति विकास तथा अन्य सान्दर्भिक कार्यक्रम सञ्चालन गराउनु, पाठ्यक्रमलाई आधुनिक, विकसित र गतिशील बनाउन आवश्यक कदम लिन लगाउनु, त्यसै गरेर परीक्षा तथा मूल्याङ्कन विधि सुधारका लागि आवश्यक कदम लिन लगाउनु, शिक्षक विद्यार्थीहरूको लागि पदक, पुरस्कार तथा अन्य प्रोत्साहनमूलक व्यवस्था गराउनु, स्वदेशी तथा विदेशी विश्वविद्यालय तथा शैक्षिक र अन्य संस्थाहरूसँग समन्वय स्थापित र विकसित गर्नु। भने यी कुराहरू चाहिँ के हो त भने
अध्ययन संस्थान तथा संकायका काम कर्तव्य र अधिकार भयो। एउटा चाहिँ फर्स्टमा के रहेछ भने शैक्षिक कार्यक्रम भयो, अनुसन्धान भयो, परामर्श सेवा दिन्छ। त्यसो भने त्यसले के गर्छ भने परिसञ्चालन गर्छ। दोस्रो कुरो चाहिँ प्राध्यापन हुन्छ, शिक्षण हुन्छ, अनुसन्धान हुन्छ, त्यसलाई अझ कसरी गुणात्मक बनाउने कुरा गर्छ। तेस्रो कुरामा चाहिँ आवश्यक भौतिक संरचनाको कुरा गर्छ। त्यो होइन, वित्तीय, प्रशासनिक र अन्य व्यवस्थापकीय पक्षहरूलाई चाहिँ व्यवस्था पक्ष चाहिँ सबल बनाउनु हो। अर्को चाहिँ जे के भइरहेको छ त, प्राविधिक कुराहरू, प्रशासनिक कुराहरू, वित्तीय कुराहरू जे छन् व्यवस्थापनका विविध पक्षहरूलाई निरीक्षण तथा मूल्याङ्कन गर्ने गरौँ। यसले गर्दछ वृत्ति विकासको कुरा गर्यो होइन, पाठ्यक्रम परिमार्जनको कुरा गर्यो, समयानुकूल। तेस्रो कुरामा चाहिँ परीक्षा विधि होइन, समयानुकूलतालाई चाहिँ तपाईँको मूल्याङ्कन विधि छ होइन, विद्यार्थी मूल्याङ्कन विधि, त्यस्ता कुराहरूमा चाहिँ सुधारहरू गराउनुको कुरा गर्यो। त्यसरी पदक पुरस्कारको कुरा गर्यो अनि त्यसै गरेर अन्य सङ्घ संस्थाहरू, अन्य शैक्षिक संस्थाहरूसँग चाहिँ एउटा सम्बन्ध स्थापित होइन अथवा विकसित गर्ने कुरा गर्यो। यी त भए अध्ययन संस्थान तथा संकायका काम कर्तव्य र अधिकार। कुनै पनि अध्ययन संस्थान हुनसक्छ, कुनै पनि संकाय हुनसक्छ, त्यसको चाहिँ समग्र विकासको लागि चाहिँ होइन एउटा माथिल्लो निकाय, प्रमुख कार्यकारी निकाय, एउटा कार्यकारिणी निकायको रूपमा चाहिँ व्यवस्थापन तथा विकास परिषद रहने गर्छ होइन। यो कार्यकारी परिषदले तोकेको कुनै पनि संकाय अथवा अध्ययन संस्थानमा व्यवस्थापन तथा विकास परिषद हुन्छ, जुन परिषदको अध्यक्ष चाहिँ डिन हुने गर्दछ। यसमा चाहिँ प्रमुख कार्यकारिणी निकायको रूपमा चाहिँ व्यवस्थापन तथा विकास परिषदलाई हेरिन्छ है। अब हेर्नुहोस्, हामी अहिले अध्ययन संस्थान र संकाय पढिरहेछौँ। अध्ययन संस्थान र संकायमा के हुन्छ त हेर्नुहोस् है। अध्ययन संस्थानमा संकायमा के हुँदो रहेछ भने कुनै पनि अध्ययन संस्थान, कुनै पनि संकाय र यदि कार्यकारी परिषदले तोक्यो भने कुनै पनि संकायको अध्ययन संस्थानमा व्यवस्थापन तथा विकास परिषद गठन गर्न सकिन्छ, जसलाई त्यो संकायको, त्यो अध्ययन संस्थानको प्रमुख कार्यकारिणी परिषदको रूपमा लिइन्छ है। अब यसको काम कर्तव्य र अधिकार के हो त भन्दाखेरि संस्थागत विकास सम्बन्धी कार्य गराउनु, वित्तीय तथा अन्य साधन परिचालन गर्नु, विद्यार्थीहरूबाट अतिरिक्त शुल्क उठाउने, दातव्य सहयोग प्राप्त गर्नु, प्रत्यार्जित अधिकारको प्रयोग, अध्ययन संस्थान संकायलाई मार्गदर्शन गर्नु, तोकिएका अन्य काम गराउनु भनेर यसको चाहिँ काम कर्तव्य र अधिकारभित्र पर्छन्। त्यसै गरेर यो त्यसको मुनितिर के हुन्छ भने यो अध्ययन संस्थान वा संकाय समन्वय परिषद भन्ने पनि हुन्छ। विभिन्न अध्ययन संस्थान र संकायहरूबीच समन्वय स्थापना गर्न उपकुलपतिको अध्यक्षमा चाहिँ एउटा यो अध्ययन संस्थान वा संकाय समन्वय परिषद गठन गरिएको हुन्छ। जसो नियममा लेखिएको छ, अध्ययन संस्थान वा संकाय समन्वय परिषदको गठन विभिन्न अध्ययन संस्थान र संकायहरूका बीच समन्वय स्थापना गर्न उपकुलपतिको अध्यक्षतामा देहाको समन्वय परिषदको गठन हुनेछ भनेर भन्छ। विभिन्न अध्ययन संस्थान र संकाय समन्वय परिषदमा शिक्षाध्यक्ष होइन, रेक्टर, रजिस्ट्रार हुन्छ, त्यसपछि र सम्बन्धित डिन सदस्य रहनेछन्। यी परिषदको गठन विधि, काम कर्तव्य र अधिकार तथा अन्य कार्यविधि तोके बमोजिम हुनेछ। यसको अध्यक्ष को हुनेछ त भन्दा उपकुलपति हुनेछ। सदस्यहरू को हुनेछन् त भन्दाखेरि शिक्षाध्यक्ष, रजिस्ट्रार र सम्बन्धित डिन रहनेछ भनेर भन्छ। त्यसैगरी हामी अध्ययन संस्थान वा संकाय समन्वय परिषदको पनि बारेमा कुरा गऱ्यौँ। अब हेरौँ अनुसन्धान समिति होइन, सबै अध्ययन संस्थानमा होइन, सबै तपाईँको संकायमा चाहिँ एउटा अनुसन्धान समिति पनि गठन हुन सक्दछ र प्रत्येक यहाँ भन्छ प्रत्येक अध्ययन संस्थान वा संकायमा एक अनुसन्धान समिति रहनेछ भन्ने छ। अब यसको अनुसन्धान समितिको काम कर्तव्य अधिकार के रहन्छ त भन्दाखेरि अनुसन्धान कार्यनीति, कार्यक्रम र परियोजना तर्जुमा गरी कार्यान्वयन गराउनु, अनुसन्धान सम्बन्धी शैक्षिक कार्यक्रमको सम्बन्धमा विद्या परिषद वा प्राज्ञिक परिषदमा प्रस्ताव पठाउनु र राय एवं सल्लाह दिनु, क्याम्पसमा अनुसन्धान सञ्चालनका लागि प्रोत्साहन गर्नु र शिक्षकहरूलाई अनुसन्धान कार्यमा संलग्न गराउनु, अनुसन्धान परियोजनाका निमित्त प्राप्त हुने रकम छुट्टै वित्तीय कोष स्थापना गरी त्यसको सञ्चालन र नियन्त्रण गर्नु, अनुसन्धान विधि तथा शोध विधि सम्बन्धी कार्यशाला, गोष्ठी तथा तालिम सञ्चालन गर्नु, स्नातकोत्तर तहमा हुने शोध कार्य लगायतका अनुसन्धानका सम्बन्धमा प्राज्ञिक परिषद, विद्या परिषद
तथा शिक्षा दक्षबाट प्राप्त निर्देशन पालना गर्ने भनेर भन्छ। यो खास गरी अनुसन्धान समिति जसको चाहिँ डिन अध्यक्ष हुन्छ, यसले अनुसन्धानसँग यसले चाहिँ सम्बन्धित काम, यसको काम कर्तव्य अधिकार यसले निर्वाह गर्दछ के। यस्तो भन्यो नि, सुरुमै भन्यो अनुसन्धान कार्यनीति कार्यक्रम अनि परियोजना तर्जुमा त्यसको कार्यान्वयन गर्ने हैन। अब अनुसन्धान सम्बन्धी शैक्षिक कार्यक्रम हुनसक्छ, त्यसको लागि चाहिँ प्रस्ताव पठाउने, राय सल्लाह लिने दिने हैन। अब क्याम्पस हुन्छ, उसको आफ्नै उसँग सम्बन्धित आङ्गी क्याम्पस हुनसक्छ हैन हो। अब जस्तै इन्जिनियरिङ अध्ययन संस्थानको चाहिँ के भन्छ पुल्चोकको हुन्छ, थापादली हुनसक्छ। चिकित्साशास्त्र अध्ययन संस्थानको चाहिँ नेपालमा चाहिँ नर्सिङ क्याम्पस हुनसक्छ। त्यस्तै आङ्गी क्याम्पसहरूका त्यहाँका शिक्षकहरूलाई हैन यस्तो अनुसन्धान परियोजनाको निम्ति प्रोत्साहन गर्ने के त्यो काम गर्छ। र अनुसन्धान विधि तथा शोध विधि सम्बन्धी हैन कार्यशाला गोष्ठी तथा तालिम सञ्चालन गर्नु। किनभने अनुसन्धानको लागि त यी पक्षहरू त जान्नु पर्यो नि त। हो, त्यसको लागि शिक्षक कर्मचारीहरूलाई हैन रिसर्च मेथोडोलोजीको बारेमा सूचक ट्रेनिङहरू हैन, गोष्ठीहरू, तालिमहरू, कार्यशालाहरू यसले चाहिँ के छ सञ्चालन गर्दछ। त्यस्तै स्नातकोत्तर तहमा हुने शोध कार्य हुन्छ हैन, थेसिस डिजर्टेसन हुन्छ नि त, त्यसका लगायतका सम्बन्धित अनुसन्धानका हैन त्यो लगायतका अनुसन्धानका सम्बन्धमा प्राज्ञिक परिषद, विद्या परिषद तथा शिक्षा त्यसैबाट प्राप्त निर्देशन पालना गर्ने भनेर भन्छ। त्यसै गरेर हामी अब आङ्गी क्याम्पस व्यवस्थापन समितिको बारेमा पनि यस नियममा चाहिँ भनिएको छ। अब कुनै पनि एउटा कार्यकारिणी परिषदले तोके अनुसार हैन कुनै पनि आङ्गी क्याम्पसमा चाहिँ एउटा चाहिँ आङ्गी क्याम्पस व्यवस्थापन समिति भनेर गठन गर्न सकिनेछ हैन। यस्तो चाहिँ क्याम्पस प्रमुख नि के हुन्छ, अध्यक्ष हुन्छ एउटा। यसले तपाईँ यसको आङ्गी क्याम्पस व्यवस्थापन समिति र तपाईँले अघि हामीले हेरेको व्यवस्थापन तथा विकास परिषद यो संकाय र अध्ययन संस्थानको सम्बन्धमा त्यसले गर्ने काम कर्तव्य र यसको काम कर्तव्य धेरै कुराहरू मिल्छ हैन। आङ्गी क्याम्पस व्यवस्थापन समिति जसको क्याम्पस प्रमुख चाहिँ अध्यक्ष हुन्छ, जसले चाहिँ त्यो क्याम्पसको संस्थागत विकास सम्बन्धी कार्य गर्नु गराउनु हो। त्यो चाहिँ फेरि हामीले अघि पढेको चाहिँ व्यवस्थापन तथा विकास परिषदले चाहिँ अध्ययन संस्थानसँग सम्बन्धित भयो, संकायसँग सम्बन्धित भयो। तर यो व्यवस्थापन समिति चाहिँ आङ्गी क्याम्पस व्यवस्थापन समिति चाहिँ त्यो क्याम्पससँगै सम्बन्धित भयो के। त्यसकारण चाहिँ यसले चाहिँ क्याम्पसको संस्थागत विकास सम्बन्धी कार्य गर्नु गराउनु, वित्तीय तथा अन्य साधन परिचालन गर्नु हैन, विद्यार्थीहरूबाट अतिरिक्त शुल्क उठाउने, दान दातव्य र सहयोग प्राप्त गर्नु, प्रत्याशित अधिकारको प्रयोग गर्नु, क्याम्पस प्रमुखलाई मार्गदर्शन गर्नु हैन, तोकेका अन्य कामहरू गर्नु गराउनु भनेर चाहिँ यो क्याम्पस आङ्गी क्याम्पस व्यवस्थापन समितिको काम कर्तव्य अधिकार हो। अब केन्द्रीय विभागको पनि कुरा गर्छ हैन। केन्द्रीय विभागको व्यवस्था पनि गरिएको छ यस नियममा। दिएका आङ्गी क्याम्पसहरूमा शैक्षिक कार्यक्रममा शैक्षिक विषयहरूका आधारमा केन्द्रीय विभाग रहनेछ भनेर भनेको छ। चारवटा के आधारहरू दिएको छ। जस्तो त्रिभुवन विश्वविद्यालय क्याम्पस कीर्तिपुर हैन, हामी जुन कीर्तिपुरको क्याम्पस छ त्यसलाई विश्वविद्यालय क्याम्पस भन्छ। त्यहाँ चाहिँ केन्द्रीय विभाग भन्छ। स्नातकोत्तर वा सोभन्दा माथिको शैक्षिक कार्यक्रम सञ्चालन भएको वा हुने आङ्गी क्याम्पसलाई पनि त्यहाँ पनि एउटा केन्द्रीय विभाग रहन सक्छ। त्यसै गरेर स्नातकोत्तर सञ्चालन हुने वा अध्ययन संस्थान वा सो अन्तर्गतका आङ्गी क्याम्पसहरूमा पनि हुन सक्छ। कार्यकारी परिषदबाट तोकेको अन्य आङ्गी क्याम्पसमा पनि केन्द्रीय विभाग भनेर स्थापना गर्न सकिन्छ। त्यसै गरेर अर्को कुरा चाहिँ केन्द्रीय विभागका प्रमुखहरूको परिषद पनि हुन्छ हेर्नु चाहिँ हो। त्यसो केन्द्रीय विभागका प्रमुखहरूको परिषद हुन्छ, जसमा चाहिँ डिन अध्यक्ष हुन्छ हैन। तब फेरि यहाँ विभाग प्रमुखहरू डिन कहाँबाट अध्यक्ष भयो भन्ने होला। तर यस्ता प्रश्नहरू चाहिँ फेरि तपाईँको चाहिँ एमसिक्युजमा सोध्न सक्छ हैन। केन्द्रीय विभागमा चाहिँ विभाग प्रमुख हुन्छ हैन, त्यहाँ मध्येबाट चुन्नुपर्ने, तर डिन हुन्छ किनभने संकायको होस् केसँग सम्बन्धित संकाय होस् कुन सङ्घ हैन सँग सम्बन्धित छ भने त्यहाँको डिन चाहिँ अध्यक्ष हुन्छ। केन्द्रीय विभागका प्रमुखहरूको परिषदमा अध्ययन संस्थान वा संकायका स्तरमा सबै केन्द्रीय विभागका प्रमुखहरूको एक परिषद गठन हुनेछ। उपनियम 1 बमोजिमको केन्द्रीय विभागका प्रमुखहरूको परिषदका अध्यक्षमा डिन र सदस्यहरूमा सबै विभागका प्रमुखहरू रहनेछन्। केन्द्रीय विभागका प्रमुखहरूको परिषदको बैठक प्रत्येक आर्थिक वर्षमा
कम्तीमा 2 पटक बस्नेछ। सो बैठकको कार्यविधि डिनले तोके बमोजिम हुनेछ भनेको छ। केन्द्रीय विभागका प्रमुखहरू परिषदको काम कर्तव्य र अधिकार हेर्दाखेरि चाहिँ जुन देहा बमोजिम छन् भनेर नियममा उल्लेख गरेको छ। केन्द्रीय विभागका शैक्षिक अनुसन्धान तथा अन्य कार्यक्रमको सीमा अवलोकन तथा मूल्याङ्कन गर्ने, केन्द्रीय विभागहरूका बीच समन्वय सहयोगको स्थापना प्रवर्धन र सम्वर्धन गर्ने, केन्द्रीय विभागहरूका बीच समन्वय र सहयोगको स्थापना प्रवर्धन र सम्वर्धन गर्ने, तोकेका अन्य काम गर्ने गराउने भनेर केन्द्रीय विभागको प्रमुखहरूको परिषदमा पर्दछ। त्यसै गरेर अब हामी यसमा चाहिँ एउटा अझ महत्त्वपूर्ण कुरा चाहिँ परिषद सम्बन्धी निकायहरूको बारेमा विस्तृत रूपमा चाहिँ यसले चाहिँ व्याख्या गरेको छ हैन। यसको प्रावधान देखिन्छ तपाईँको यो नियममा, सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियममा। परिषद सम्बन्धी निकाय के हुन्छ त भन्दाखेरि यसमा उल्लेख गरे अनुसार परिषद सुधार तथा समन्वय परिषद हुन्छ। हेर्नुहोस् है, पहिलो सबैभन्दा माथि के हुन्छ, परिषद सुधार तथा समन्वय समिति हुन्छ, केन्द्रीय परीक्षा सञ्चालक समिति हुन्छ, अध्ययन संस्थान वा सञ्चालक संकाय परीक्षा सञ्चालक समिति हुन्छ, परीक्षा नियन्त्रण कार्यालय छँदैछ, अध्ययन संस्थान वा संकाय परीक्षा नियन्त्रण महाशाखा हुन्छ, आङ्गी क्याम्पस परीक्षा सञ्चालक समिति भनेर पनि दिएको छ। सबैभन्दा परीक्षा सम्बन्धी निकायमा सबैभन्दा माथिल्लो निकाय भनेको परीक्षा सुधार तथा समन्वय परिषद हो है। हेर्नुहोस्, यो परीक्षा सम्बन्धी निकायको बारेमा लेख्नुहोस् भनेर पनि प्रश्न सोध्न सक्छ। र यस सम्बन्धी के व्यवस्था छ भने हेर्नुहोस् है, अब यसमा चाहिँ परीक्षा सम्बन्धी निकायमा सबैभन्दा माथि परीक्षा सुधार तथा समन्वय परिषद रहेछ हैन। अब यसपछि केन्द्रीय परीक्षा सञ्चालक समिति छ, त्यसपछि चाहिँ अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समिति छ, परीक्षा नियन्त्रण कार्यालय, अध्ययन संस्थान वा संकाय परीक्षा नियन्त्रण महाशाखा, आङ्गी क्याम्पस परीक्षा सञ्चालक समिति भनेर छ। अब परीक्षा सुधार तथा समन्वय परिषद के हो त, यसको गठन कसरी हुन्छ हैन। त्यसमा 13 जना सदस्य हुन्छ हैन। परीक्षा सुधार तथा समन्वय परिषदमा विश्वविद्यालयमा केन्द्रीय स्तरमा हैन देहा बमोजिमको परीक्षा सुधार तथा समन्वय परिषद गठन हुनेछ भनेर हैन लेखिएको छ। जसमा शिक्षाध्यक्ष परीक्षा सुधार तथा समन्वय परिषद भन्ने बित्तिकै शिक्षाध्यक्ष है। हेर्नुहोस्, यो अब यो दुईटा अघि हामीले हेऱ्यौँ, परीक्षा सञ्चालक केन्द्रीय परीक्षा सञ्चालक समिति र परीक्षा सुधार तथा समन्वय परिषद। परीक्षा सुधार तथा समन्वय परिषदमा शिक्षाध्यक्ष के हुन्छ, अध्यक्ष हुन्छ। हेर्नुहोस् है, शिक्षाध्यक्ष आउने बित्तिकै यसको काम कर्तव्य अधिकार कस्तो बन्छ, रजिस्ट्रार आउने बित्तिकै अध्यक्षको रूपमा रजिस्ट्रार आउने बित्तिकै काम कर्तव्य अधिकार के हुन्छ, किनभने केन्द्रीय परीक्षा सञ्चालक समितिको फेरि के हुन्छ त भन्दा अध्यक्षमा रजिस्ट्रार हुन्छ। यो कुरा बुझ्नुहोस् है, रजिस्ट्रार भनेको टोटल कम्प्लिटली के हो त प्रशासनिक हो, र शिक्षाध्यक्ष के हो त भन्दाखेरि अलि प्राज्ञिक हो। यसरी चाहिँ छुट्याएको छ। अब यो परीक्षा सुधार तथा समन्वय परिषद अलि प्राज्ञिक क्षेत्रतिर लाग्यो नि त हैन, शैक्षिक प्रशासनतिर गयो नि हैन र। हो त्यसकारण यो परीक्षा सुधार तथा समन्वय परिषदमा अध्यक्ष को हुन्छ त भन्दा शिक्षाध्यक्ष, उपाध्यक्ष को हुन्छ रजिस्ट्रार, अनि सबै डिनहरू भनेपछि 9वटा डिनहरू के हो त सदस्य हुने र पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक पनि हुन्छ सदस्य, र परीक्षा नियन्त्रक के हुन्छ त सदस्य सचिव हुन्छ। यो फेरि परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालक समिति दुवैमा परीक्षा नियन्त्रक के हुन्छ, सदस्य सचिव हुन्छ हैन। हो त्यसै गरेर अब चाहिँ हेरौँ परीक्षा सुधार तथा समन्वय परिषदको काम कर्तव्य र अधिकार के हुन्छ त। हेर्नुहोस् है, परीक्षा नीति हैन किसिम र तरिकाका सम्बन्धमा प्राज्ञिक परिषदमा प्रस्ताव पठाउने, किनभने फेरि योभन्दा माथि त प्राज्ञिक परिषद हुन्छ हैन। त्यसमा चाहिँ के पठाउने, त्यसले प्रस्ताव पठाउने कस्तो किसिमको नीति परीक्षा सम्बन्धी है, किसिम अथवा परीक्षा कुन किसिमको परीक्षा गराउने हैन, सेमेस्टर वाइज गराउने कि वार्षिक गराउने कि तरिका कसरी लिने हैन, त्यसका चाहिँ मेथड्सहरू हो। यो कुराहरू चाहिँ यस सम्बन्धमा प्राज्ञिक परिषदमा यसले प्रस्ताव पठाउने गर्छ। त्यसैगरी परीक्षा कार्यक्रम र तालिका सम्बन्धमा आफ्ना अन्तर्गतका सङ्गठनलाई निर्देशन दिने, पारित निर्णय तथा निर्देशन कार्यान्वयन गराउनु, परीक्षा सम्बन्धी कार्यप्रणाली स्वीकृत गरी लागू गर्नु, परीक्षा सम्बन्धी अनुसन्धान गराउनु, परीक्षा सम्बन्धमा समिति उपसमिति र कार्यदल गठन गर्नु, तोकिए बमोजिम अन्य काम गर्नु भनेर चाहिँ त्रिवी सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 50 मा चाहिँ
उल्लेख गरेको छ। त्यसै गरेर अब हेरौँ केन्द्रीय परीक्षा सञ्चालक समिति है। केन्द्रीय परीक्षा सञ्चालक समिति यो चाहिँ विश्वविद्यालयको परीक्षा सञ्चालन गर्न र अन्य व्यवस्था गर्न परीक्षा नियन्त्रण कार्यालयका लागि केन्द्रीय परीक्षा सञ्चालक समिति गठन हुने भनेर भनेको छ। परीक्षा नियन्त्रण कार्यालयको लागि चाहिँ अब पनिकाको परीक्षा नियन्त्रण कार्यालयको सञ्चालक समितिको रूपमा हैन व्यवस्थापन तथा नियन्त्रण पक्ष लगायतका सम्पूर्ण काम गर्नु गराउनु चाहिँ केन्द्रीय परीक्षा सञ्चालक समिति काम कर्तव्य अधिकारभित्र पर्दछ। त्यसै गरेर अध्ययन संस्था वा संकायको परीक्षा सञ्चालक समितिको एउटा चाहिँ संरक्षकको रूपमा पनि काम गर्नु गराउनु भन्छ। हेर्नु किनभने हामी यसपछि मुनिको पनि हामी परीक्षा अध्ययन संस्थान तथा संकायको छुट्टै के हुन्छ भने परीक्षा सञ्चालक समिति हुन्छ क्या हो, त्यसको पनि संरक्षकको रूपमा चाहिँ यसले काम गर्छ। परीक्षा नियन्त्रण कार्यालयबाट सञ्चालन हुने परीक्षाको कार्यतालिका प्रकाशित, स्थगित, रद्द वा खारेज गर्ने सम्मको काम चाहिँ यसले गर्दछ। आवश्यकता पर्यो भने परीक्षाफल प्रकाशित गर्नु हैन, परीक्षार्थीहरूलाई परीक्षा दर्ता हैन, त्यसै प्रवेश पत्र, लब्धाङ पत्र अथवा ट्रान्सक्रिप्ट दिने, खिच्नु, खारेज गर्नु, विशिष्ट व्यक्तिहरूलाई दिने मानार्थ उपाधिको वितरण गर्नु, दीक्षान्त समारोहका लागि व्यवस्था गर्नु हैन। त्यसै गरेर प्राज्ञिक परिषदमा पठाउनु पर्ने परीक्षा सम्बन्धी प्रस्ताव परीक्षा सुधार्ता समन्वय परिषद मार्फत पठाउने हो क्या। यो चाहिँ बुझ्नु पर्यो हजुरहरूले। के रहेछ त भन्दाखेरि यो उनले केही परीक्षा सम्बन्धी केही काम भयो भने प्राज्ञिक परिषदमा पठाउनु पर्ने भयो भने यसले चाहिँ योभन्दा माथिल्लो निकाय छ, सङ्गठन छ, परीक्षा सुधार्ता समन्वय परिषद, त्यो मार्फत जान्छ क्या। जस्तो अब फेरि यो अध्ययन संस्थानको सञ्चालक समिति हुन्छ, यिनीहरूले चाहिँ परीक्षा सञ्चालक समिति फेरि केन्द्रीय परीक्षा सञ्चालक मार्फत जाने हो माथि प्राज्ञिक तपाईँको यो परीक्षा सुधार्ता समन्वय परिषद र प्राज्ञिक परिषदमा यसरी एउटा चाहिँ हायरार्की मेन्टेन गरेको हुन्छ, चेन अफ कमान्ड है। प्राज्ञिक परिषदमा पठाउनु पर्ने परीक्षा सम्बन्धी प्रस्ताव परीक्षा सुधार्ता तथा समन्वय परिषद मार्फत पठाउने भनेर भनिएको छ। परीक्षा सुधार्ता समन्वय परिषदमा परीक्षा सम्बन्धी सम्पूर्ण गतिविधिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुपर्ने दुईवटा कुरा चाहिँ सहज तरिकाले हेर्नुहोस्। केन्द्रीय परीक्षा सञ्चालक समितिको काम कर्तव्य अधिकार पढ्नुहोस् अथवा अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको काम कर्तव्य र अधिकार पढ्नुहोस्। यसमा चाहिँ प्रतिवेदन कसलाई दिने, के मार्फत चाहिँ यो परीक्षा सम्बन्धी प्रस्ताव पेश गर्ने भन्ने कुरा जान्नुभयो भने दुवैलाई चाहिँ तपाईँलाई सहज हुन्छ काम कर्तव्य र अधिकार है पढ्दा। परीक्षा सुधार्ता समन्वय परिषदको निर्देशन पालन गर्नु पर्यो। आफूभन्दा माथिको एउटा निकायको नियम विरुद्ध कार्य गर्ने परीक्षार्थीले नियमको प्रक्रिया पुरा गरी कारबाही गर्नु, तोकिए बमोजिमका अन्य कार्य गर्नु होइन। यो तपाईँ राम्रोसँग बुझ्नुभयो भने यसपछिका अन्य सङ्गठनहरू पनि तपाईँले प्रशासनहरू पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरेर अघि हामी कुरा गरेको अध्ययन संस्थान तथा अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समिति हुन्छ हैन। यहाँ के भनेको छ भने प्रत्येक अध्ययन संस्थान र तोकिएको संकायमा बेग्ला बेग्लै परीक्षा सञ्चालक समिति गठन हुनेछ। सो समिति सम्बन्धित अध्ययन संस्थान वा संकायको नाम सहितमा प्रचलित हुनेछ। भनेको के हो भन्दाखेरि प्रत्येक 5वटा अध्ययन संस्थान 4वटा संकायमा परीक्षा सञ्चालक समिति हुनेछ। तर अब मानौँ न शिक्षाशास्त्र संकायमा परीक्षा सञ्चालक समिति छ भने शिक्षा शास्त्र संकाय परीक्षा सञ्चालक समिति भनेर यसरी नाम सहितबाट प्रस्तुत हुनेछ भनेको हो कि। अब त्यसै गरी अब यसको गठनको बारेमा के छ भने सम्बन्धित डिन अध्यक्ष हुनेछ। परीक्षा सम्बन्धी विशेषज्ञहरू मध्येबाट केन्द्रीय परीक्षा सञ्चालक समितिबाट मनोनित 2 जना चाहिँ सदस्य हुन्छ हैन। त्यसै गरेर सम्बन्धित अध्ययन संस्थान वा संकायका शिक्षकहरू मध्ये सम्बन्धित डिनको सिफारिसमा उपकुलपतिबाट मनोनित 3 जना सदस्य हुन्छ। सम्बन्धित अध्ययन संस्थान वा संकायमा परीक्षा सम्बन्धी सहायक डिन वा निज नरहेमा डिनबाट तोकिएको अन्य अधिकारी सदस्य सचिव रहनेछ भनेर यसमा गठनको कुरा गरेर अध्ययन संस्थान तथा अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको बारेमा। त्यसै गरेर अब यो अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको काम कर्तव्य अधिकार के हो त भन्दाखेरि अध्ययन संस्थान वा संकायबाट सञ्चालन हुने परीक्षा सम्बन्धमा सञ्चालक समितिको रूपमा व्यवस्थापन तथा नियन्त्रण पक्ष लगायतका सम्पूर्ण काम गराउनु भन्छ। अन्तिम परीक्षा सञ्चालन गर्नु परीक्षाको हेर्नुहोस् है, यो अन्तिम परीक्षा उनीहरूले आफै सञ्चालन गर्छन्। परीक्षा नियन्त्रण कार्यालयले अहिले वार्षिक रूपमा जो भइरहेका छन् वार्षिक होला हैन,
ती परीक्षाहरू सञ्चालन गर्ने त्यो चाहिँ परिसञ्चालन कार्यालयले गर्छ भने जस्तो उनको आफ्नै हुन्छ। वार्षिकमा पनि संकायहरूको यो अध्ययन संस्थानहरूले आफ्नै तरिकाले पनि जान्छ हेर्नुहोस् है। जस्तो चिकित्साशास्त्र अध्ययन संस्थानको बिएनएस होइन, बिएससी नर्सिङहरूको यिनीहरूले चाहिँ उनीहरूको आफ्नै तरिकाले चाहिँ संकायले नै सञ्चालन गर्छ। उसैले प्रश्नपत्र सेट गर्छ, उसैले नै के गर्छ भने त्यसरी अधिकार प्रत्यावर्तन गरेको छ। यही हो विकेन्द्रीकरण भएको होइन। यसरी नै के स्वायत्त भएको हामी त्यो नियम पनि पढ्छौँ नि त होइन। त्यसकारण हामी यो कसरी त्रिभुवन विश्वविद्यालयमा अभ्यास भएको छ भन्दा हामी त्यो कुराहरू लेख्न सक्छौँ। परीक्षा सञ्चालनको कुराहरू, परीक्षा व्यवस्थापनको कुराहरू र विभिन्न समितिहरू बनाएर, विभिन्न सङ्गठनहरू, शैक्षिक प्रशासनहरू बनाएर तिनीहरूलाई अधिकार प्रत्यार्जित गरेर होइन हामी त्यो देख्न सक्छौँ। त्यसै गरेर अन्तिम परीक्षा सञ्चालन गर्नु, परीक्षाको कार्यतालिका प्रकाशित, स्थगित, रद्द वा खारेज गर्नु, परीक्षामा आवश्यक जनशक्ति जुटाउनु, सुरक्षाको व्यवस्था गर्नु, परीक्षाफल प्रकाशित गर्नु, परीक्षार्थीहरूलाई परीक्षा दर्ता, प्रवेश पत्र, लब्धान पत्र अथवा ट्रान्सक्रिप्ट खिच्नु, खारेज गर्नु, विशिष्ट व्यक्तिहरूलाई दिने मानार्थ उपाधिको विवरण प्राज्ञिक परिषद वा परीक्षा सुधार वा समन्वय परिषदमा पठाउने, परीक्षा सम्बन्धी प्रस्ताव हेर्नुहोस् है। अब परीक्षा सम्बन्धी प्रस्ताव केन्द्रीय परीक्षा सञ्चालक समिति मार्फत पठाउने हो। अनि केन्द्रीय परीक्षा सञ्चालक समितिमा परीक्षा सम्बन्धी सम्पूर्ण गतिविधिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने। केन्द्रीय परीक्षा सञ्चालक समितिमा परीक्षा सम्बन्धी सम्पूर्ण गतिविधिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने भनेर भनेको छ। यो केन्द्रीय परीक्षा सञ्चालक समितिमा होइन मा पठाउँदाखेरि के गर्ने त भन्दाखेरि जस्तो हामीले चाहिँ यस्तै केन्द्रीय परीक्षा सञ्चालक समितिमा परीक्षा सम्बन्धी सम्पूर्ण गतिविधिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने भनेको छ। यो वार्षिक प्रतिवेदन कसलाई पेश गर्ने त होइन। अघि पनि हामीले हेऱ्यौँ परीक्षा सुधार तथा समन्वय परिषद हुन्छ, त्यहाँ चाहिँ केन्द्रीय परीक्षा सञ्चालक समितिले त्यहाँ वार्षिक प्रतिवेदन प्रस्तुत गर्छ। त्योभन्दा मन्त्रीको चाहिँ केन्द्रीय परीक्षा सञ्चालक समिति भयो, त्योभन्दा मन्त्रीको चाहिँ अध्ययन संस्थान तथा सङ्ख्या परीक्षा सञ्चालक समिति हुन्छ। त्यसले यो अध्ययन संस्थान वा सङ्ख्या परीक्षा सञ्चालक समितिले केन्द्रीय त्योभन्दा माथिको चाहिँ तालुक निकायको हो त भन्दा केन्द्रीय परीक्षा सञ्चालक समिति त्यहाँ चाहिँ यसले वार्षिक प्रतिवेदन पेश गर्छ होइन। केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्देशन पालना गर्नु अघि चाहिँ केन्द्रीय परीक्षा सञ्चालक समितिले परीक्षा सुधार तथा समन्वय परिषदको निर्देशन पालना गर्नु भनेर भनेको होइन। त्योभन्दा अब अहिले चाहिँ अध्ययन संस्थान तथा सङ्ख्या परीक्षा सञ्चालक समितिले केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्देशन पालना गर्नुपर्छ। यो परीक्षा सम्बन्धी कुरामा नियम विरुद्ध कार्य गर्ने परीक्षा दललाई नियमको प्रक्रिया पुरा गरी कारबाही गर्नु अघि पनि थियो, अहिले पनि हामी देख्छौँ। तोकी बमोजिम अन्य कार्य गर्नु भनेर भन्छ। अब त्यसै गरेर परीक्षा नियन्त्रण कार्यालयको कुरा गर्छ होइन। परीक्षा नियन्त्रण कार्यालयको स्थापना र सञ्चालनको विषयमा विश्वविद्यालयमा एक परीक्षा नियन्त्रण कार्यालय स्थापना र सञ्चालन हुनेछ र सो नियम प्रारम्भ हुँदा कायम रहेको परीक्षा नियन्त्रण कार्यालय यसै नियम बमोजिम स्थापना र सञ्चालन भएको मानिनेछ भनेर भन्छ। परीक्षा नियन्त्रण कार्यालयको काम कर्तव्य र सङ्गठनात्मक संरचना एवं उत्तरदायित्व केन्द्रीय परीक्षा सञ्चालक समितिबाट तोकिए बमोजिम हुनेछ भनेको है। त्यसको चाहिँ अघि पनि हामीले चाहिँ जब हामी केन्द्रीय परीक्षा सञ्चालक समिति कुरा गऱ्यौँ, परीक्षा नियन्त्रण कार्यलाई व्यवस्थित गर्नको लागि, त्यसको व्यवस्थापन नियन्त्रण गर्नको लागि केन्द्रीय परीक्षा सञ्चालक समिति रहने हुन्छ हो। त्यसकारण त्यसैले नै केन्द्रीय परीक्षा समितिबाट नै तोकिए बमोजिम उसको उत्तरदायित्व, उसको संरचना होइन, सङ्गठनात्मक संरचना, त्यसको काम कर्तव्य र अधिकार निर्धारित हुनेछ, निर्दिष्ट हुनेछ भनेको। अब त्यसै गरी परीक्षा नियन्त्रण कार्यालयमा कार्यकारी प्रमुखको रूपमा एक परीक्षा नियन्त्रक रहनेछ, जसले केन्द्रीय परीक्षा सञ्चालक समितिको मातहत र निर्देशनमा यस नियममा अन्यथा व्यवस्था भएकोमा बाहेक सोही समितिबाट तोकिए बमोजिम काम गर्ने, कर्तव्य पालना गर्ने र उत्तरदायित्व वहन गर्नेछ भनेको छ। परीक्षा नियन्त्रक पनि कसको मातहतमा रहने हो भन्दा केन्द्रीय परीक्षा सञ्चालक समितिको रूपमा चाहिँ त्यसको चाहिँ मातहतमा रहने भयो। त्यसै गरेर अब आङ्गी क्याम्पसमा पनि परीक्षा सञ्चालक समिति हुने भयो होइन। अब आङ्गी क्याम्पसमा पनि एउटा आङ्गी क्याम्पसको लागि मात्रै होइन, धेरै समष्टिगत रूपमा अन्य आङ्गी क्याम्पसहरू एकैपटक चाहिँ सञ्चालन गर्नको लागि तिनीहरूलाई स्वायत्त, तिनीहरूलाई अधिकार प्रत्यार्जित गर्नलाई माथिको शक्ति र अधिकार होइन त्यो चाहिँ होइन प्रत्यार्जित गर्नलाई विकेन्द्रीकृतको नियमअनुसार यो पक्ष चाहिँ राखिएको है। यो व्यवस्था नियममा आङ्गी क्याम्पस परीक्षा सञ्चालक समितिको विषयमा चाहिँ परीक्षा सुधार तथा समन्वय परिषदको सिफारिसमा कार्यकारी परिषदको पूर्व स्वीकृति भएमा केन्द्रीय परीक्षा सञ्चालक समितिले तोकिएको आङ्गी क्याम्पसलाई वा सो क्षेत्रका तोकिएका अन्य क्याम्पसहरू समेत समाविष्ट हुने गरी कुनै शैक्षिक कार्यक्रमको अन्तिम परीक्षा सञ्चालन गर्ने अभिभारा दिएमा
त्यस्ता आङ्गी क्याम्पसमा परीक्षा सञ्चालक समिति गठन हुनेछ भनेर त्यस्तो दिएमा हो है। फेरि त्यहाँ क्याम्पसमा परीक्षा सञ्चालक समिति आङ्गी क्याम्पस परीक्षा सञ्चालक समिति गठन हुनेछ भनेर भन्यो। त्यसैगरी आङ्गी क्याम्पस परीक्षा सञ्चालक समितिको गठन कसरी हुन्छ भन्दाखेरि सम्बन्धित क्याम्पस प्रमुख अध्यक्ष हुने भए परीक्षा सम्बन्धी विशेषज्ञहरू मध्येबाट केन्द्रीय परीक्षा सञ्चालक समितिबाट मनोनित 2 जना सदस्य हुने भयो। 2 जना सदस्य सम्बन्धित क्याम्पसका शिक्षकहरूमध्ये सम्बन्धित डिनको सिफारिसमा उपकुलपतिबाट मनोनित 3 जना सदस्य र सम्बन्धित क्याम्पसको परीक्षाको काम सम्हाली आएका सहायक क्याम्पस प्रमुख वा त्यस्तो व्यवस्था नभएमा क्याम्पस प्रमुखले तोकेको 1 जना अधिकारी सदस्य सचिव। फेरि एउटा आङ्गी क्याम्पसमा क्याम्पस प्रमुख हुन्छ, विभागहरू अनि सहायक क्याम्पस प्रमुख र कुनै शिक्षक कर्मचारीहरू राखेर पनि त क्याम्पस परीक्षा सञ्चालक समिति हुन्छ भन्ने तपाईँलाई लागेको होला। यहाँ त्यो आङ्गी क्याम्पस परीक्षा सञ्चालक समितिको कुरा गरेको होइन, त्यस्तो आङ्गी क्याम्पस परीक्षा सञ्चालक समितिको कुरा गरेको हो जुन चाहिँ यो अघि हामीले भन्यौँ नि परीक्षा सुधार तथा समन्वय परिषदको सिफारिसमा कार्यकारी परिषदको पूर्व स्वीकृति भएमा हैन केन्द्रीय परीक्षा सञ्चालन समितिले तोकेको आङ्गी क्याम्पसलाई वा सो क्षेत्रका तोकेका अन्य क्याम्पसहरू समेत समाविष्ट हुने गरी कुनै शैक्षिक कार्यक्रमको अन्तिम परीक्षा सञ्चालन गर्ने अभिभारा त्यो त एउटा चाहिँ अधिकार हो नि त, कार्यक्षेत्र हो नि त, क्षेत्राधिकार भयो नि। त्यो चाहिँ उसलाई डिसेन्ट्रलाइज यदि गरिन्छ भने अन्तिम परीक्षा सञ्चालन कुनै पनि कार्यक्रमको कुनै पनि शैक्षिक कार्यक्रमको त्यस्तोमा चाहिँ एउटा गठन गरिएको एउटा सञ्चालक समिति हो क्या, परीक्षा सञ्चालक समिति हो। आङ्गी क्याम्पसमा परीक्षा सञ्चालक समिति एउटा आङ्गी क्याम्पसमा अन्य आङ्गी क्याम्पसहरूलाई पनि समेट्ने गरी अथवा कुनै अन्य क्याम्पसहरूलाई पनि समेट्ने गरी त्यसले परीक्षा सञ्चालन गर्ने त्यहाँ कुनै शैक्षिक कार्यक्रम विशेष शैक्षिक कार्यक्रमको लागि है त्यस्तो आङ्गी क्याम्पसको कुरा गरेको। त्यसकारण यसमा पदाधिकारीहरू पनि त्यही अनुसारको चाहिँ मनोनित भएको हुन्छन्। अब त्यसै गरेर यो अध्ययन संस्थान वा संकाय परीक्षा नियन्त्रण महाशाखा भन्ने हुन्छ परीक्षा नियन्त्रण कार्यालय जस्तै हामी एउटा अध्ययन संस्थानमा छुट्टै अध्ययन संस्थान परीक्षा सञ्चालक समिति हुने भयो। त्यही अध्ययन संस्थानको नामबाट होइन सँगसँगै त्यहाँ के हुन्छ त भन्दा अध्ययन संस्थान वा संकायभित्र परीक्षा नियन्त्रण महाशाखा पनि हुन्छ क्या होइन। अब यो चाहिँ विश्वविद्यालयको तोकिएका शैक्षिक कार्यक्रमको अन्तिम परीक्षा लिने अभिभार प्राप्त प्रत्येक अध्ययन संस्थान वा संकायमा बेग्लै परीक्षा नियन्त्रण महाशाखा स्थापना र सञ्चालन हुनेछन् भनेको छ। जस्तै अब इन्जिनियरिङ अध्ययन संस्थान परीक्षा नियन्त्रण महाशाखा भनेर हुन्छ, त्यहाँभित्र अध्ययन संस्थानभित्र पनि महाशाखाहरू भएको हुन्छ। यसरी यी सबै कुराहरू डिसेन्ट्रलाइजेसनको कुराहरू नै, डिसेन्ट्रलाइज्ड जुन नियम आयो त्यसपछि यी कुराहरू व्यवस्था गरिएका हुन्। यो कुरा चाहिँ बुझ्न आवश्यक छ। अहिलेसम्म यस भिडियोलाई चाहिँ हेरेर साथ दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। भोलिका दिनमा यस्तै सामग्रीहरू हेर्न र देख्न सुन्न यदि इच्छा छ भने हजुरले सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।